अब त कसरी केटी नपटेला हैन मनाग भित्र बसेर सान्नु तोपेन यहाँ नि यो 4 नम्बर वार्डमा युवा साथीहरुले ल्याएको कार्यक्रम धेरै मन पर्यो सम्पन्न भएको छ सबैले सेवा पाएका छन् सबै खुशी हुनुहुन्छ अब हामी पनि सेवा लिन जान्छौं मनाङ त बिहे भइहाल्छ नि मेरो नामले पुदेली समाज सभा सो यदि मसँग तपाईँहरू यो युट्युबबाहेक अरू सोसियल मिडियामा पनि जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टामा र फेसबुकमा फलो गर्न सक्नुहुनेछ सो इन्स्टा यहाँ देख्दै हुनुहुन्छ होला अनि फेसबुकको यतापट्टि देख्दै हुनुहुन्छ होला सो लिङ्क डिस्क्रिप्सनमा नि हुनेछ फलो गर्नुहोस् सो सेवा सबैलाई अनि फेरि पनि वेलकम ब्याक टु दि च्यानल न्यु डे न्यु ब्लग अनि आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म चाहिँ बिरामी छु हल्का चाहिँ जाती भएको छ दबाईहरू लिँदैछु सो त्यही हो अनि अब आज धेरै दिनपछि ब्लगलाई सुरु गरिरहेको छु है अनि आज शनिबारको दिन अनि आज चाहिँ यहाँ हाम्रो चौरीमा चाहिँ फ्रीको आँखा शिविर आएको छ सो अब त्यहाँ जानु लागेको अब हेरौँ त्यहाँ कस्तो छ माहौल त्यहाँ के हुँदैछ त्यो तपाईँहरूलाई देखाउने रहेछु अनि म यहाँबाट चाहिँ सुरज दाईको घर जान्छु त्यसपछि चौरी जानेछु अनि अन्तिमसम्म हेर्नु होला यो ब्लगलाई कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनुहोस् अनि मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेक स्योर द्याट यु सब्सक्राइब माई च्यानल है अनि यति भन्दै अब आजको दिनलाई सुरु गरिदिउँ अनि डेली ब्लग हो अब लाइफ मेरो डेली लाइफमा के हुन्छ मैले तपाईँहरूलाई त्यही नै देखाउने हो सो यति भन्दै अब आजको ब्लगलाई सिधै सुरु गरौँ लेट गेट स्टार्टेड है अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला थ्याङ्क यू अनि यहाँबाट सुरज दाई चाहिँ बसिरहेछ होला पर्खिरहेछ अघि बोलाएको थियो अनि हल्का ढिलो भयो मलाई कस्तो गेटअप सेटअप गरेर बसिरहेको रहेछ जुत्तासुत्ता लगाएर कहाँ हो हिरो भएर जुत्तासुत्ता लगाएर अनि जुत्तासुत्ता लगाएर कहाँ हिरो भएर त्यहाँदेखि चप्पल गर्ने चप्पल लगाउने हो त नि आमा जुत्तासुत्ता लगाएर यता ब्याडमिन्टन खेल्ने हिँड्ने होला हामी त काम गर्नु हिँड्ने सेवा गर्नु हिँड्नु पर्छ आफ्नो नदेखि बुवा आमा रहनुहुन्छ हातमा डोरेर लाइनमा राख्नुपर्ने हुन्छ भित्र डक्टरसँग पुर्याउनु पर्ने हुन्छ सेवा नै धर्म सेवा नै धर्म धर्म गर हाँस गर कर्म गरौँ आफ्नो ए कर्म गर हाँस अनि त्यो खाने च्यालेन्ज चाहिँ कहिले खेलाउने मलाई के पानीपुरी एक मिनटमा सक्नुहुन्छ 25 वटा किन न कसरी सकिन्छ कि सकिँदैन देखाइहाल्छु नि ल अब भोलिको भिडियोमा ल सिहरूलाई अस्तिदेखि म बाहिर भयो भने विचार गरिरहेको थिएँ क्या होइन होइन भोलिको भिडियो पनि फिक्स ल दाइलाई मैले गरेँ अब होइन अब आज चाहिँ भ्याइँदैन यहीँनिर हल्का बिजी हुन्छ अब भोलिको अब दाइले सक्छु भनिसकेपछि मैले नखेलाउने कुरा हुँदैन म भोलि नै तु खेलाइहाल्छु भोलि आउँछ त्यो भिडियो ओके अनि आफ्नो च्यानलको त्यो युट्युबको चाहिँ पासवर्ड बुझेको हो मैले होइन मेरो मोबाइल बिग्रिरहेको छ त्यो ल ल यहाँ अब हामी जान्छौँ अनि म तपाईँहरूलाई यहाँको माहौल पनि देखाउँछु होइन अहिले सो अहिले चाहिँ राखौँ लक्ष्मी सर भएको कस्तो खट्दैछ किरा ल्याएर बारीमा सेवा नै धर्म हो यतिको त केटाहरूले गर्नुपर्छ सेवा नै धर्म लाम लाम सेवा नै धर्म हो दे दिएको दिएको त्यो जुठो हुन्छ कटा हो तिमी हामीले खाएको काटेको काटेको है नन स्टप दिएको दिएकै गर्नु पर्छ लामो लामो है उसको छोटो होइन ल खन्नुहोस् सेवा नै धर्म ल लाग्यो ल सोले हजुर हजुर
यो चाहिँ मनाङ चामलको भात हदै मनाङ चामलको भात अब त कसरी केटिन पटेला हैन मनाङ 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 भरे सको यतिको मनाङ मनाङ भन्नु पनि सक्यो अरू केही भन्नु परेन भात खायो मनाङ चामल ओए नुन ल्याए खोइ मनाङ चामल यहाँ राख्दैन हौ भन्यो एकचोटि त्यो नभन मनाङ ओन्ली मनाङ यति खाएपछि त भरे भाउजू कसो घर नहोला त होइन मनाङ चामल कस्तो हान्दैछ दाइ अनि तपाईँ पनि आउनु नि कुर्सी लिएर आउनु न मनाङ चामल मनाङ चामल दोस्रो लाट कहाँ थियो त भित्र बसेर सानो तोपेन भित्र कुनामा बसेर पुरा दिँदै रहेछ गम कि गम दोस्रो लाट कस्तो लाग्दैछ मनाङ चामल मनाङ मिठो छ मनाङ बेचे हुन्छ कि हुँदैन बेचे हुन्छ कि हुँदैन मनाङ चामल खाएछ पक्का अरे त अरे फिक्स छ ल अब धेरै लकी छु अब एकछिनबाट भेट्छु तपाईँहरूलाई अनि अहिले चाहिँ खाना खाने कार्यक्रम चलिरहेको छ खाना डढो होला म खानाहरू खाएको सम्पूर्ण महानुभावहरूलाई सेवा सुविधा लिन अवसर पाइरहनु भएको छ सम्पूर्ण महानुभावहरूलाई मनाङ चामल यति सभ्य र भव्य रूपमा बनाउनलाई विभिन्न ट्याक्टर हामीलाई महेन्द्रको ट्याक्टर व्यवस्थापकदेखि लिएर हामीलाई धन्यवाद आजको यो कार्यक्रम विशेष केही अलिकति यो कार्यक्रम चाहिँ धेरै राम्रो कार्यक्रम हो यहाँनिर यो 4 नम्बर वार्डमा युवा साथीहरूले ल्याएको कार्यक्रम धेरै नै मन पर्यो यहाँ चाहिँ अब धेरै सङ्गठनमा एउटा युवाहरूको भिन्न भिन्नै सङ्गठन हुँदै गर्दाखेरि पनि सबै साथीभाइ मिलेर चाहिँ कुनै यो सङ्गठन पनि नभनिकन आफ्नो गाउँमा सेवा सुविधा पुर्याउने ढङ्गले खट्ने यहाँको आदरणीय दाईहरू मेरो प्यारो भाइहरू अरुणहरू युद्ध संजोग अनि त्यसै गरी यहाँनिर हाम्रो पूर्ण सुवाङ दाई लगायत यहाँ जति पनि यो कार्यक्रममा सफल बनाउनुको लागि खट्नुहुने आदरणीय साथी दाई भाइहरूमा मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु यति धेरै राम्रो धेरै यो कार्यक्रमको सबैलाई मेची नेत्र लागेर कार्यक्रम सफल बनाइदिनु आएर यसरी बोल्न दिने मौका दिने मेरो प्यारो भ्लगर भाइलाई पनि धेरै धेरै धन्यवाद मेरो भाइ धन्यवाद यहाँ हाम्रो अलिकति भाइलाई डिटेल दिनु अरे क्या आजको के कसो आजको प्रोग्राम होइन दाइले दाइले नै आजको प्रोग्राम विषय भन्नु आजको प्रोग्राम बारे आजको प्रोग्राम विश्वको स्वास्थ्य शिविर बुद्ध शान्ति 4 गुराक बस्तीमा भएको यसमा नयाँ चाहना समाज समूहले बिर्ता बिर्तामठको समूहले
आयोजना गरेको छ र यसलाई प्राविधिक सहयोग नेति नेत्रालयले र रिडिङ क्लास वितरण निःशुल्क वितरण चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड्स हेल्थ एजुकेसन युएसएले गरेको छ। हाम्रो लगभग 600 भन्दा माथि लगभग हजारजनाले सेवा लिनुभएको छ होइन, अरू त एडिटिङ गरिन्छ होला गरिन्छ अनि भव्यताका साथ सम्पन्न भएको छ। सबैले सेवा पाएका छन्, सबै खुसी हुनुहुन्छ। अब हामी पनि सेवा लिन जाँदैछौँ अनि अरू र थपमा यो व्यवस्थापकमा मङ्गलबारे बजार व्यवस्थापन समिति र गुरा सामुदायिक विकास समाज रहेको छ। साथै सहव्यवस्थापकमा मङ्गलबारे युवा क्लब, गुरास युथ क्लब, सृजनशील युवा समूह, हाम्रो युवा जेनेरेसन, श्रीगङ्गा युवा परिवार, सृजनशील लाखे। सो अहिले चाहिँ म फाइनली घर आइसकेको छु अनि आजको ब्लग तपाईँहरूलाई थोरै बोरिङ लाग्यो होला मलाई थाहा छ होइन। अनि आज चाहिँ हाम्रो गुरास बस्तीमा चाहिँ फ्री आँखा शिविर आएको थियो अनि त्यसमै हामी चाहिँ भोलिन्टियर थियौँ अनि त्यहाँनिर दिन बित्यो अनि त्यही हो त्यहाँनिर आज के भयो कस्तो भयो मैले तपाईँहरूलाई त्यो सबै नै देखाएको छु। आई होप तपाईँहरूले अल्छी नमानी हेरिदिनुहुन्छ होला यो भिडियोलाई भनेर। अनि जो जसले पनि मेरो भिडियो अहिलेसम्म हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो अनि उहाँहरूले चाहिँ एउटा सानो मिठो खालको कमेन्ट छोडिदिनु होला। अनि अब यो भिडियोमा तपाईँहरूले थाहा पाइसक्नुभयो होला भोलि के आउँछ भनेर। सुरज दाईले एक मिनटभित्रमा 30 पानीपुरी खाइसक्छु भनेको छ। सो भोलि त्यो आउँछ अनि भोलि त्यो हाल्ने नै छु अनि त्यसको लागि आज सब्सक्राइब गरिराख्नु होला होइन। अनि त्यही हो अब चाहिँ म यो ब्लगलाई यतै एन्ड गर्छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। त्यही नै हो, त्यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, पिस।